pani. Tala, amra telemanji. Thank you.
बलिउड चाहिँ त्यस्तै हो यिनी उदारा त यिनी हाम्रो लाया ढुङ्गा गरी यो सुरु उदारे दुर्किले हुन्छ नि बनाइकन यो दुर्किले बनाएको छ रूपो यति खायो हुन्थ्यो फेरि उन्टिलाई हतार बिचार पारि फेरि अलिक फाटा लगाएर हुन्थ्यो कति जहिले आउनु सोलो भने हुन्थ्यो भने अनि लिप्नु अनि खाने अहिले उयो चुलो उयो आउनु चुलो उयो हुन्थ्यो त्यो दारू अरे त्यो ल जाउँ खटा हो र यो त फुगेन फुगेन सर बोला